डियर बोइज, आज म तिमीहरूलाई जुनेली रेखा उपन्यासको सारांश सुनाउन गइरहेको छु। जुनेली रेखा उपन्यास हामीले पढ्नै पर्ने उपन्यास हो र यो उपन्यास अब डल्लै हामीले पढ्दाखेरि धेरै लामो समय लाग्ने हुनाले यसको डल्लै अंशलाई लिएर सुरुदेखि अन्तिमसम्मको प्रमुख कुराहरूलाई लिएर मैले एउटा छोटोमा यसको सारांश बनाएको छु र त्यो सारांश म यहाँ पढेर तिमीहरूलाई सुनाउन लागिरहेको छु। तिमीहरूले यसलाई राम्रोसँग सुन्यौ भने डल्लै उपन्यास पढेको जस्तो तिमीहरूलाई हुनेछ। र सारांश जुनेली रेखाको यस्तो छ। जुनेली रेखा उपन्यासका लेखक इन्द्र सुन्दास हुन्। कथा अनुसार मेकी कमानको बडाकोठीको माली धनेको रगत मासीले गर्दा अकस्मात मृत्यु हुन्छ। छिमेकी बडा बेहेराले साहेबलाई बोल बिन्ती गरिदिएपछि धनेको ठाउँमा उसकी स्वास्नीले साहेबको फुलबारी हेरचाह गर्ने मालिनी काम पाई। जसे तल्लो धुरामा बस्थ्यो उसको पनि स्वास्नी खसेकी धेरै भएको थिएन। यसैले जसे परस्परमा सम्वेदना साटासाट गर्न मालिनीको झुप्रोमा दिन बिराई साँझमा जाने गर्थ्यो। पहिला त जसे सज्जन अवस्थामा नै मालिनी कहाँ जान्थ्यो, तर पछि ऊ अलिक मातेर आउन थालेपछि मालिनीले प्रतिवाद गरी आफू एक्लै भएको घरमा यसरी आउँदा मान्छेले राम्रो भन्दैन भनेर उसले जसलाई उपरान्त नआइदिने आग्रह गरी। एक साँझ 81 फेरि मालिनीको घरमा कोहोलो मचिन्छ। छिमेकीहरू त्यहाँ पुग्दा मालिनीले रुँदै भन्दै थिए, ऊ त्यो मान्छे मातेर आएछ, मलाई पो उसको घरमा हिँड, उहीँ बस भन्छ, बिहा गर्छु भन्छ, हात समातेर जाउँ कि जाउँ पार्छ, पापी, मेरो कोही छैन भनेर हेपेको होइन। जसी आँगनको कुनामा उभिरहेको थियो। आफूले राम्रो सम्झेर भनेको भन्दै आफू पनि एक्लो अनि ऊ पनि एक्लो भएकोले हामीले घरजम गर्दा हुन्छ भन्न चाहेको कुरा जसैले बताउँछ। जहान खसेको कति दिन पनि नभई यस्तो कुरा गरेकोमा आपत्ति जनाउँदै एउटी छिमेकीले जसैलाई गाली गर्दै फेरि यता नआउलास् भनेर लाखेस गर्छिन्। अर्की छिमेकी दिदीले पनि फेरि पनि आएर जोरी खोज्यो भने नबोली हँसियाले ठुङ्ग न भनेर मालिनीलाई उक्स्याउँछिन्। अँध्यारोमा धर्म हृदय जसे आफ्नो झुप्रोमा पुग्छ। खानु न पिउनु भएर ओछ्यानमा पसारिएको जसैलाई आधा रातमा जाडोले छोडेछ त्यो बिउज्यो। भोकले उसको भुँडी करायो। उसले टुकी बाल्यो। दुईटा कक्रक्क परेका रोटीलाई नुनको चियामा भिजाएर खायो र फेरि सुत्यो। उसलाई निन्द्रा लागेन। अघिको कुरा सम्झेर उसलाई पश्चाताप लाग्यो। आफैलाई धिक्कार्यो। मालिनीसँग जथाभावी बोलेको, उसको पाखुरा समाएको सम्झेर उसलाई नराम्रो लाग्यो। उसलाई आफ्नी मरेकी स्वास्नीको याद आयो। बिहे भएको 4 वर्षपछि गर्भमै मरेकी एउटी छोरी जन्माएर ऊ आफै दबाई पानीको अभावमा विषाले मरेकी थिए। चिया कमानमा दबाई पानी र डाक्टर नर्सको बन्दोबस्त थिएन। कमानमा असङ्ख्य सुत्केरीहरू अनि स्याहार सुसार नपुगेका शिशुहरू त्यसै मर्थे। जसेकी स्वास्नी पनि त्यसरी नै मरेकी थिए। जसै आउँदा भएको घटनाको प्रभाव मालिनीमा पनि निकै पर्यो। उसको निन्द्रा खजमजियो, सुत्न सकिन। उसलाई लाज पनि लाग्यो। बिहान छिमेकीहरूलाई कसरी अनुहार देखाउँ, उनीहरूले के सम्झे होलान्, व्यर्थै कोहलोमा च्याछु। बिस्तारै त्यसलाई घरबाट लखेटिदिएको भए पनि हुने थियो। लोग्ने मान्छेको इज्जत जाने होइन। मालिनीको मनमा रातभरि यस्तै कुराहरू खेलिरहे। भोलिपल्ट कमानमा जाँदा पनि सबैले उसैलाई हेरे जस्तो लाग्यो। दबाईवालाले कामतिर हिँड्यो बहिनी भनेर सोद्धा पनि सबैले चाल पाएछन् भन्ने उसलाई लाग्यो। साहेबको कानमा पनि पुग्यो होला, बदनाम भइयो, कामबाट पनि निकालिदिने होला भन्ने भय उसलाई भयो। ऊ यन्त्र चालित गतिमा बडाकोठी पुगी अनि फुलमा पानी हाल्न थाली। सदा बगैँचामा घुमफिर गर्ने साहेबले आज दलानमा उभिएर मालिनीले काम गरेको हेरिरहे। साहेबको उपस्थिति उसलाई ठिक लागेन। साहेब पर गए हुन्थ्यो जस्तो लाग्यो। साहेबको कुदृष्टि बुझेर ऊ विरक्त भई निकै बेरसम्म घोप्टिएर काम गरिरहेकी उसले एकपल्ट साहस गरेर विरक्तिपूर्ण भावले साहेबतिर हेरी।
मालिनीको मनको भाव बुझे झै गरेर हाँस्दै साहेब त्यहाँबाट कोठीको मूल दैलोतिर गए। मालिनीले शान्तिसित धेरै दिन बस्न पाइन। एक दिन आइतबार बिहानै जसे मालिनीको घरको सिकुवामा आएर थ्याच्च बस्यो। जसलाई देख्न बित्तिकै उसलाई झनक्कै रिस उठे पनि केही नबोली मालिनीले धेरै बेरसम्म घर लिपिरही। भित्र जम्मै लिपिसक्दा पनि जसे नगएपछि मालिनीलाई मुख खोल्न कर लाग्यो। उसले भनी, ए जसे दाजु, किन यहाँ आएर बसिरहेको? जाऊ है, अरूले देखे भने के भन्लान्? मलाई गाली नपार, गरी खाना देऊ। तिमीहरू लोग्ने मान्छेलाई पो के छ र? जसो गरे पनि हुन्छ, मेरो बिन्ती, जाऊ। प्रत्युत्तरमा जसले भन्यो, मलाई क्षमा गर बहिनी, त्यो शून्य घरमा बस्न मन लाग्दैन र यहाँ आएको। नरिसाऊ, भुलचुक भइगयो, आज केही खाएको छुइनँ, लौ घर लिप, म हिँडे। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। मालिनीका छिमेकीहरूले पनि मालिनीलाई जसे घरिघरि ऊ कहाँ आएको प्रश्न गर्न थालेका थिए। मौका हेरेर एउटी स्वास्नी मान्छेले त पचकारेर भनी पनि हाली, त्यो जसे अस्ति त्यस्तो भएर पनि फेरि किन आयो? किन त्यसरी आउजाउ गर्न दिएको? आफ्नो धर्म बचाऊ है बहिनी। यो सुनेर मालिनीलाई मर्नु भयो। उसले प्रतिवाद गर्दै जवाब दिई, म त्यति गयल होइन दिदी, मरेको लग्नेको साथ छोडेको छुइनँ। त्यो गति छाडा फेरि आएको थियो, टिक्न दिन। फेरि न आओस् न, त्यसलाई ठिक पार्न मैले जानेकी छु। छिमेकीहरूको शङ्का मेटिन पाएको थिएन। एक साँझ फेरि मालिनीको घरमा कोहोलो मचियो। नोकर धोराका छर छिमेकीहरू सबै त्यहाँ भेला भए। आँगनमा जसे उभिरहेको थियो भने मालिनी चाहिँ हातमा मुङ्ग्रो लिएर दैलोनेर खडा थिए। जसेको मुखबाट जाँडको गन्ध आइरहेको थियो। त्यहाँ भेला भए कि बडा बेहेराकी स्वास्नीले मालिनीलाई भनी, यो मान्छेले साह्रो पिर्यो बहिनी, बडा साहेबलाई रिपोर्ट गरिदेऊ। मुख हेरेर भएन, रिपोर्ट गरिदेऊ, त्यहाँदेखि बाबुको बिहा देख्छ। बेहेरानीले जसेलाई पनि गाली गरी। बरबराउँदै जसे बाटो लागेपछि बेहेरानीले फेरि मालिनीलाई भनी, कि बहिनीको मनमा के छ भन है? होइन भने भोलि रिपोर्ट गरी छाड, नत्र जसेले तिम्रो नाम बिकाइदिन्छ। बेहेरानीको यस्तो शङ्कालु कुराले मालिनीको मुटु छेडियो। अब उसले जसेको विरुद्ध साहेबलाई रिपोर्ट नगरी नछोड्ने भई। भोलिपल्ट मालिनीले साहेबलाई जसेको विरुद्धमा रिपोर्ट गरी। मालिनीको कुरा सुनेपछि साहेबले, जसे बहुत खराब, तिम्रो इन्सल्ट गर्यो, त्यस्तो बदमासलाई म कडा सजाय दिन्छु भन्यो। कमानको निरीक्षण सकेर फर्केपछि कोठीको प्राङ्गणमा ठडाइएको छाताको सियालमा बसेर बियर पिउँदै गरेको साहेबको अघि आदेश मुताबिक जसे, सञ्चमान र राइटर बाबु प्रस्तुत भए। साहेबको अघि जसेले आफूले खाएको बेलामा भुल गरेको बताउँदै एक खेपको निम्ति माफ गरिदिने अनुरोध गर्यो। जसेलाई चुप पाजी भन्दै साहेबले दण्डाज्ञा सुनायो। त यो कमानमा बस्नु लायक छैनस्। आइमेको इन्सल्ट गरेको लागि म हट्टा बाहिरको सजाय दिन्छु। आज घाम डुब्नुको अगाडि कमान छोड्नु मेरो फाइनल हुकुम। साहेबले राइटर बाबुलाई जसेको हिसाब बन्द गरिदिनु भन्ने हुकुम पनि सुनायो। मानवीय सहानुभूतिले प्रेरित भएर राइटर बाबुले साहेबसँग जसेको सजाय केही कम्ती गरिदिने बिन्ती गर्यो। साहेबले राइटरलाई जसेको उकिल नहुने चेतावनी दिँदै हुकुमको जवाब नभएको बतायो अनि सञ्चमानलाई घाम डुब्नुभन्दा अघि नै जसेले गार्डन छोडे नछोडेको कुरा याद गर्ने जिम्मा दियो। कम्पाउन्डदेखि बाहिर निस्किएपछि राइटर बाबु र सञ्चमानले कमानमा कुइरे साहेबहरूबाट भइरहेको अन्याय र अत्याचारबारे गुनासो, असन्तुष्टि र रोष पोखे। साहेबले अराएको काम मान्नु सञ्चमानको कर्तव्य भए पनि उसको मनमा जसेप्रति सहानुभूति थियो। यसैले जसेले रातभरि घरमै बसेर बिहान मात्र घर छोड्ने बिन्ती गर्दै सेती देवीको कसम खाँदा उसले जसेलाई घाम झुल्किनुभन्दा अघि घर छोड्ने निर्देश दिँदै जसेलाई रातभरि आफ्नै घरमा बस्ने अवसर दिन्छ। त्यस बेलुकीको खाना जसेले आफ्नो छिमेकी साथीको मनै खान्छ। मन थाम्न नसकेर साथीकी आमा धुरु धुरु रुन्छिन्। साथी पनि रुन्छ अनि जसे पनि रुन्छ। साथीको घरबाट फर्केपछि एक्लै धुमधुम्ती बसिरहन्छ अनि केही बेरपछि इस्कुस र फर्सीको गट्टा लिएर ऊ सरासर मालिनीको झोपडीतिर लाग्छ। फुलबारीमा काम गर्दै गरेकी मालिनीलाई साहेबले जसेलाई हट्टा बाहिर गरेको कुरा सुनाउँदै सोधेका थिए, अब तिम्रो काँडा हट्यो, राम्रो भयो, खुसी छ?
आफैले रिपोर्ट गरेकी हुनाले चुप बस्नु अनुचित लागेर मालिनीले खुसी छु हजुर भनेकी थिए। घर फर्कँदै गर्दा बेहेरानीले पनि देख्यौ बहिनी जसले चाख्यो त एक्लो आएमै केटाकेटीलाई अनाहकमा पिरोल्नेले खोजेको भेटायो, अब मरस् न भनी। जसे हट्टा बाहिर भएको कुरा सुनेर एक झमट्ट मालिनीलाई खुसी लाग्यो, तर साँझ परेपछि जसे कहाँ गयो होला भन्ने चिन्ता पनि लाग्यो। ऊ ओछ्यानमा त्यसै टोलाइरहेकी थिए। यसै बेला कसैले दैलो घच्याक घच्याक पारे जस्तो लाग्यो। ऊ भित्रबाट कराई, बाहिरबाट जसेको आवाज आयो। मालिनीले दैलो खोलिन। बहिनी मलाई साहेबले कालापानी भेज्यो, हट्टा बाहिर भए, नरिसाउलौ, माफी देऊ, बाँचे भने भेट होला, यति भनेर इस्कुस र गट्टा दैलोनेर घप्टाएर ऊ हिँड्यो। त्यो राति नचिताएको घटना भयो। बडा कोठेको धुरीमा ढुङ्गा बज्र्यो। चौकीदारहरूले परसम्म निरीक्षण गरे, कोही भेटिएन। बिहान साहेब चाँडै उठ्यो। चौकीदारले राति खसेको दल्छिया ढुङ्गा ल्याएर साहेबको सामु राखिदियो। साहेबले सञ्चामालाई झट्ट बोलाएर ल्याउनु भनेर चौकीदारलाई पठाए। जसले तोकिएको समयमा घर छोडे नछोडेको सोधखोज गर्न साहेबले बिहानै उसलाई कोठीमा बोलाइ पठाउँदा सञ्चामानको हंसले ठाउँ छोड्छ। ढुङ्गा हान्ने काम पक्का पनि जसेकै हो। जसलाई हिजै बाटो नकटाएर कत्रो भुल गरेछु भन्ने पछितो महसुस गर्दै ऊ कोठी पुग्छ। बडा साहेबले उसलाई देख्न बित्तिकै जसे कति बजे कमानबाट गयो भन्ने प्रश्न गरे। उसले आफ्नो जीव जोगाउनलाई हाँट्दै भन्छ, हजुर हिजो हजुर बहादुरले तोकिदिएको बेलामा कमानबाट हिँड्यो। यति नै बेला जसेको सोधखोज गर्न जसेको घर पुगेर फर्केको छोटा बेहेराले जसेको घर खाली भएको, घरमा कोही नभएको अनि जसेले सब लगेको कुरा साहेबलाई बताउँदा सञ्चामानलाई सन्चो लाग्यो। उसको अनुहार उज्यालो भयो। जसे भुकभुक उज्यालो हुँदा चिया कमान छिचोलेर माथि फारस गाउँ पुग्यो अनि त्यहाँ भएको बाघकालको चौतारामा थाकाइ मार्यो। यसै बेला चैनदोज सरदारले मेकी कमानबाट हट्टा बाहिर भएर आएको जसेलाई भेटे। उनको घर उक्त चौतारो नजिकै थियो। उनी मेकी कमानलाई चोइली, काठपात, दाउरा आदि दिने काम गर्थे। जसेलाई आफ्नै घरमा गोठालो बनाएर आश्रय दिने आफ्नी स्वास्नीको इच्छामा पहिला त उनी सहमत हुन्छन्, तर मेकी कमानको आफ्नो कारोबार बिग्रिने डरले उनले फेरि जसेलाई आफ्नो घरमा आश्रय दिन नसक्ने बताउँछन्। जसेप्रति सहानुभूति हुँदाहुँदै पनि कुइरीहरूसँग टक्कर लिने आफ्नो सामर्थ्य नभएको बताउँदै उनले जसेलाई बजारतिर गएर पेट पालन गर्ने सुझाव दिन्छन्। बजारमा भएको एउटा चिया दोकानको ठेगाना दिएर त्यहाँ गएर दोकानको मालिकलाई आफ्नो दुःख बिसाउने सुझाव दिन्छन्। जसेलाई उनी भन्छन्, हेर नानी, फिकर नगर, तिमी जस्तो जवान मान्छेलाई दुःख हुँदैन, भगवानले बाँस घाँस सब थोक जुराइदिन्छन्, हिक्मत नहार। चियावाला बुढाको ठेगाना दिँदै उनी भन्छन्, दोर्जेलिङको रेल स्टेसनकै उता माथिल्लोपट्टि एउटा ठुलो चिया दोकान छ, त्यसको यतापट्टि रिक्सा डन्डीहरूको अड्डा, तिमी त्यहीँ जाऊ अनि मैले पठाएको भन्नु दोकानको मालिकलाई। उनी एकदम असल मान्छे छन्, तिम्रो लागि केही तरक्की गरिदिने नै छन्। मेरो कुरा मनमा राख र कतै नअल्मिली सरासर त्यहीँ जाऊ र बुढा दोकानेलाई दुःख पोख। दार्जिलिङ रेलवे स्टेसनको माथिल्लोपट्टि चियावाला बाजेको एउटा ठुलो दोकान थियो। दोकानमा चिया लगायत स्वादिष्ट खानापिना पनि पाइन्थ्यो। उक्त दोकानका मालिक थिए चियावाला बाजे उर्फ दोकाने बाजे। उनी उदार मन भएका व्यक्ति थिए। जसले बुढालाई आफ्नो पीर बिसायो। चैनदोज सरदारले पठाएको संवाद सुनायो। चैनदोज सरदारले भने झै साँच्चै दोकाने बाजेले जसलाई दार्जिलिङमा बाँच्ने सहारा दिए। टेसु साहेबको घरमा नोकरी दिलाइदिए। मासिक 8 रुपियाँमा 2 चाक खाने व्यवस्था आफ्नै दोकानमा गरिदिए। समय समयमा आवश्यक सुझाव र सल्लाह पनि दिन्थे। जसले दार्जिलिङमा टेसु साहेबको घरमा नयाँ काम पायो, नयाँ जीवन पायो र नयाँ काम सिक्यो। टेसु साहेब दार्जिलिङको सानो रेलका ड्राइभर थिए। साहेब र मेमले जसलाई धेरै माया गर्थे। बेला बेला भने उसलाई मेकी कमान र आफ्नो गाउँघरको साह्रै माया लाग्थ्यो। मालिनीलाई सम्झिँदा उसलाई साह्रै दुःख लाग्थ्यो। दार्जिलिङमा जसेको नयाँ जीवन सुरु भयो। यो दुनियाँ उसको निम्ति नितान्त बेग्लो थियो। आगो फुक्नु, कोइला जलाउनु, पानी तताउनु उसले सिक्यो। टेसु साहेब एङ्ग्लो इन्डियन तथा वर्णशङ्कर समुदायका थिए। वर्णशङ्कर एङ्ग्लो इन्डियन समुदायका हुनाले उनी ए श्रेणीका ड्राइभर थिए अनि मासिक तनखा पनि बी र सी श्रेणीका ड्राइभरहरू नेपाली ड्राइभरहरूभन्दा बेसी पाउँथे।
एकजना झर्रा अङ्ग्रेजले जस्तै उनले सबैबाट आदर भाव र सलाम पाउँथे। भारतीयहरूले एङ्ग्लो इन्डियनहरूलाई पनि धेर थोर अङ्ग्रेजले सम्झन्थे अनि साहेब भनेर सम्बोधन गर्थे। ड्राइभर साहेब प्रतिदिन बिहान 6:30 देखि राति 7:30 13 घण्टा ड्युटी गर्थे। बिहान स्टेसन मास्टरको आदेश र लाइन क्लियरको पर्चा पाएपछि उनी इन्जिनमा चलेर पाकेट घडी निकालेर हेर्थ्यो र पर्खन्थ्यो। घडीको काँटाले 7 बजेको इङ्गित गर्दा उनी इन्जिनको सिटीको डोरी तान्थ्यो अनि रेलगाडीको पुच्छरपट्टि मन्टो बाहिर निकालेर हेर्थ्यो। त्यहाँबाट गार्डले हरियो डन्डी हलाउँदै सिटी फुकेपछि उनी इन्जिनको सिटी फेरि एकछिन बजाउँथे अनि इन्जिनका यन्त्रहरू चालु गर्थे। इन्जिन भारी आवाज निकालेर अघि सर्थ्यो र यात्रीहरूले भरिभराउ भएका डिब्बाहरू तानिन्थे। उनको कर्मक्षेत्रको सिमाना खरसाङ रेल स्टेसनसम्म थियो। सिलगढीबाट आएको डाकगाडी त्यहाँबाट तानेर उनी दार्जिलिङ 12:30 बजे फर्कन्थे र दिउँसोको भोजन ठिक समयमा घरमा पुगेर खान्थे। ड्राइभर साहेबले महिनामा 1-2 दिन मात्र विश्राम पाउँथे। ती छुट्टीका दिनमा उनी मेम साहेबसँग निकै दामी र गतिला भेषभूषामा बाहिरिन्थे। अङ्ग्रेजी फिल्म राम्रो प्रदर्शित हुँदैछ भने हेरी पनि हाल्थे। चोकका दोकानहरूमा पसेर आवश्यक चिजहरू मामुली दाममा पाइहाले किन्थे। टेसु साहेब साह्रै भद्र मानिस थिए। उनको एउटा छोरा पनि थियो। उसको नाम स्टन्ली थियो। कलकत्ता पुलिसमा ऊ सार्जन थियो। जसैले काम गर्न थालेको 7 महिनापछि टेसु ड्राइभरको सरुवा 3 धारेमा हुन्छ। जसैलाई माया गर्न थालेका ड्राइभर साहेबले जसैलाई पनि आफूसितै 3 धारे लिएर जाने विचार गर्छन्, तर जसैले नयाँ ठाउँमा जाने मन गर्दैन। टेसु साहेब र मेमले पनि उसलाई कर गर्दैनन्। बरु अब जसैले के गरी खाला भन्ने चिन्तामा उनीहरू पर्छन्। यसैले आफूले चिनेका अफिसरलाई भनसुन गरेर जसैलाई उनले दार्जिलिङको सोल्जर्स क्लबमा चौकीदारको नोकरीमा लगाइदिन्छन्। जसैले पनि आफ्ना माता पिता जस्ता रहेका मेमरा साहेबलाई बाचुन्जेल बिर्सेन। अब जसैको सोल्जर्स क्लबमा चौकीदारी काम सुरु हुन्छ। क्लब बिल्डिङ र कम्पाउन्डको चौकीदारी गर्नु, फाल्टो मान्छे र केटाकेटीलाई पस्न नदिनु अनि सबै गइसकेपछि बिजुली बत्तीहरू निभाउनु र झ्याल दैलो थुनेर ताल चलाउनु जसैको काम थियो। सोल्जर्स क्लबको नोकरी जसैलाई मन पर्यो। कमानमा हुँदा त्राहीको जीवन थियो। यहाँ गोराहरूले वातावरण नै रमाइलो पार्थे। बेला बखतमा 2-4 पैसा बक्सिस अनि सिगरेट र रम पनि कसैले दिन्थे। खानापिनाको लागि ढुक्कै थियो। बाजेको दोकानको चाखिलो खाना भोज खाए जत्तिकै थियो। जसै बालकै हुँदा आमा बितेकी थिइन्। किशोर हुँदा पिता बितेका थिए अनि यौवन हुँदा स्वास्नी बितेकी थिए। यस्तै सम्झनाहरूबीच एक दिन जसैलाई मालिनीको साह्रै याद आयो। भोलिपल्ट जसै बिहानै सडक र फारसको बाटो हिँडेर हेली कमानको शिरको डाँडामा आइपुग्यो। यहाँबाट मेकी कमान छर्लङ्ग देखिन्थ्यो। धेरै बेरसम्म मेकी कमान र वरिपरिका दृश्यहरू हेरेपछि उसलाई मेकी कमान उडेरै पुगौँ जस्तो लाग्यो। तर आफूले कमानभित्र खुट्टा लाउन नपाउने बोध गरेपछि नमिठो मन गरेर ऊ सहर फर्क्यो। पिता तुल्य दोकानी बुढाले सोद्धा जसैले आफू कहाँ गएको कुरा नढाँटी बतायो। बुढाले भने, मन किन बिगार्छस्? चियाका झ्याङहरू सम्झेर आफ्नो नाता गोता त्यो कमानमा छैन पनि भन्छस्। छैन भनी छैन त कि कसैलाई माया गर्थिस्? नानी केटा, त्यताको सब थोक बिर्सी आफ्नो भाग्यले पाएको नोकरी राम्ररी गर अनि पछि घर जम पनि गर, खुसीसित जीवन काट। जसैले चरम दण्ड पाउँदा साह्रै नजाति काम गरेछु भनेर धेरै दिनसम्म सत्यकी मालिनीले बिस्तारै निन्द्रा पाउन थालेकी थिए। जसैले छोडिराखेको इस्कुस र गट्टालाई उसले 2 दिनसम्म छोइन। मन्त्र फुकेर दिएको हो कि भन्ने पनि सम्झी। तर अन्तमा उसले गट्टा पकाएर खाए। 7 दिनसम्म खाई। त्यो खाँदा उसको मन अमिलो हुन्थ्यो। सायद कि छोकडी बेली मरेकी महिना दिन भइसकेको थियो। बिहे गरेर घर बसाउनुको साटो साहेबको मन मालिनीमाथि परेको छ भन्ने कुरा सुनिन थालियो। जसैलाई हट्ट बाहिर गरिदिएको हुनाले मालिनी खुसी छे भन्ने साहेबलाई लागेको थियो भने आफ्नो मतलबको बाटोमा बाधा जस्तो भएको जसैलाई कमानबाट हटाउन पाउँदा उनलाई खुसी पनि भएको थियो। नभन्दै
बेलीको ठाउँमा मालिनीलाई छोकडी हुने प्रस्ताव साहेब आफैले गरे। मालिनीले साहेबको प्रस्तावको प्रतिवाद गर्दै भनी, साहेब, तिमी यति ठुलो मालिक भएर कस्तो कुरा गरेको? यस्तो कुरा मसँग नगर, म अरू आइमाई जस्ती होइन। तर कुरा त्यतिमै टुङ्गिएन। साहेबले निकै ठुलो बक्सिसको लोभ देखाउँदै आफ्नो ज्यादै पत्यारिलो व्यक्ति चियावाला सरदारलाई छोकडीको निम्ति मालिनीलाई मनाउने जिम्मा दिए। चियावाला सरदारले मालिनीलाई फकाउने काम गर्न आनाकानी गर्यो, तर साहेबले लिँडी ढिप्पी गर्दा र रिसाउँदा मात्र उसलाई तत्पर हुन करै लाग्यो। यही योजना अनुसार ऊ एक दिन मालिनीको झुपडीमा जान्छ अनि कुराको भूमिका सहित मालिनीलाई अनेक सुख सुविधाको लोभ देखाउँदै छोकडीको प्रस्ताव राख्छ। जवाबमा मालिनीले, मलाई तिम्रो छोरी बराबर सम्झ बाबु, यस्तो कुरा नगर, एकदम नगर, मेरो रक्षा गरिदेऊ, बरु नत्र फाल हानेर मर्छु भन्दा चियावाला बाजे तर्स्यो। मालिनीको यस्तो कुराले ऊ विचलित हुन्छ। यसैले, भइगयो नानी, सुर्ता नगर, त्यस कुइरालाई म टारिदिन्छु, साह्रै गऱ्यो भने एउटा उपाय निकालौँला भनेर मालिनीलाई आश्वस्त पार्छ। साहेबले मालिनीको बारेमा सोद्धा उसले साहेबलाई, तातै खाउँ जली मरौँ भन्नेपट्टि नलागौँ, अहिले नाइनास्ती गरे तापनि बिस्तारै त्यसको मन फर्कला, सबुर गरौँ भन्ने जवाब दिएर एकातिर साहेबको मन राखिदिने काम गर्यो भने अर्कोतिर मालिनीलाई छोकडी हुनबाट तत्कालको निम्ति टारिदियो। साहेबलाई देख्न बित्तिकै मालिनीलाई घृणा लाग्थ्यो। उनी छेउमा आएर उभिँदा यमराज उभि जस्तो लाग्थ्यो। साहेबको छाया पनि आफूमा नपरोस् भनेर उसले सरदारलाई भेटेर आफूलाई कोठीबाट निकालेर कमानपट्टि हालिदिने अनुरोध गरी। सरदारले हुन्छ भनेर आश्वासन दिए पनि साहेबको अघि मुख खोल्ने साहस थिएन। मालिनी छटपटीमा हुन्छ। यसैबीच उसले जसेलाई यति धेरै सम्झ्यो कि जसेलाई बाडुले लाग्नसम्म लाग्यो अनि उसलाई मालिनीको यादले एकहोरो बनायो। मालिनी निदाएकी थिइन। बाहिरबाट कसैले दैलो घचघचाएको सुनेर उसले दैलो घचघचाउने को भनेर सोधी। जसे हो भन्ने थाहा पाएपछि उसले दैलो उघारी। भित्र पसेपछि जसेले राम कहानी सुनायो। मालिनीले आफ्नो गल्तीप्रति माफी मागी। बितिसकेको कुरालाई बित्थामा कोट्याउनु हुँदैन भन्दै जसेले आफूलाई दार्जिलिङमा हाइसुख नै भएको बतायो। मालिनीले आफूलाई कमानमा बस्ने मन नभएको बताई। मनमा ठुलो पीर रहेको कुरा गरी जसले आफूले ल्याएको मोमो मालिनीलाई दियो अनि मालिनीको आग्रहमा आफूले पनि खायो। बात गर्दा गर्दै दुवै झुले। भालेको पहिलो डाकमा मात्र दुवै बिउझे। त्यसपछि त्यहाँबाट चुपचाप निस्केर अँध्यारोमै जसेले मेकी कमानको सिमाना काट्यो। जसे गएपछि आँखाको विष मार्नको निम्ति मालिनी एकछिन सुती। बिहान जसले दिइराखेको मोमो कै खाजा खाई। त्यस दिनदेखि मालिनीको मनमा जसले सानो ठाउँ पायो। मालिनीलाई के गरौँ कसो गरौँ हुन थालेको थियो। साहेबको कालो छाया छेउमा पर्दा उसलाई सास थुने जस्तो लाग्थ्यो। साहेबलाई शहीद वर्णको यमराज नै ठान्न थालेकी थिए। यस्तैमा एक दिन ऊ कोठीको बगैँचामा काम गरिरहेकी थिए। एउटा राम्रो पुतली कताबाट उड्दै आएर एउटा मखमली फुलमाथि बस्यो। एउटा रागी बिरालो त्यस पुतलीलाई छोप्दै आयो। पुतली तर्सेर त्यहाँबाट उडी अर्को फुलमा बस्न पुग्यो। बिरालो त्यहाँ पनि उफ्रिँदै पुग्यो। आत्मरक्षाको निम्ति पुतली फुलबाट आकाशतिर उडेर एकछिनमा अदृश्य भयो। बिरालोले पुतलीलाई कब्जामा पार्न सकेन। मालिनीले एकटक लाएर यो रमिता हेरिरहेकी थिए। यो दृश्य हेरेपछि उसलाई दैवले आँखा उगारिदिए जस्तो लाग्यो। कमानबाट फुत्केर त्यस यमराजको नराम्रो दृष्टिबाट सधैँको निम्ति त्यही पुतली झै आफ्नो रक्षा गर्ने उसले दृढ सङ्कल्प गरी। एक दिन बिहानै मालिनीले सहरबाट डाक र अरू थोक ल्याउन जाने रोटीवाला बुढालाई जससँग भेट गर्ने आफ्नो इच्छा जाहेर गरेको खबर पठाई। खबर पाएको 2 दिनपछि राति जसे मालिनीलाई भेट्न आइपुग्छ। उसलाई मालिनीले साहेबको कुदृष्टिबारे सम्पूर्ण कुरा सुनाउँछे अनि त्यही राति मेकी कमानबाट भाग्ने कुरा सुनाउँछे। जसे भित्रभित्रै खुसी हुन्छ। केही कुराकानीपछि मध्यरातमा दुनियाँ विचेत भएको बेलामा मालिनीले जसेलाई आफ्नो अगुवा बनाएर मेकी कमानबाट बिदा लिई। हेली कमानको शिरमा भएको फारस गाउँ आइपुग्दा भालेको पहिलो डाक सुनियो। फारसको बाटो पार गरेर मूल सडकमा पुग्दा पारी हिमालमा घामको टक देखियो भने
उनीहरू जसेको बासामा आइपुग्दा बिहानको 7 बजेको थियो। उनीहरू त्यहाँ पुग्दा नौकरानमा चहल पहल मचियो। मालिनीलाई देखेर छिमेकीहरू मुक्त भए। वास्तवमा मालिनी जसेकी दुलही नै हुन्छु भनेर भागेकी थिइन, तर यहाँ आइपुगेपछि सबैले उसलाई जसेकी दुलहीको रूपमा हेर्छन्। कसलाई के जवाब दिने ऊ सोचाइमा परी। जसैलाई सम्झिन माया पनि लाग्यो। यसैले अन्तमा उसले जसेकै दुलही भएर जिउने निर्णय गरी। उसलाई हेर्न आउनेहरू बाहिर गएपछि उसले जसैलाई भनी, तिमीले जित्यौ, मैले हार मान्नै पर्यो। त्यस बेलुका दोकाने बाजेले दुवैलाई टिको लगाइदिएर आशीर्वाद दिन्छन्। उता मेकी कमानमा मालिनीको खोजी धुमधाम हुन्छ। मालिनी घरमा नभएको रिपोर्ट चौकीदारले सुनाएपछि रिसाएको साहेबले चौकीदार र कोठीका नोकर चाकरहरूलाई अङ्ग्रेजीमा असाध्य गाली गरे। रातिका चौकीदारहरूको एक दिनको रोज काटिदिनु भन्ने साहेबको हुकुम भयो। बगैँचामा बसेर साहेबले पेकका पेक हुइस्की खाए। मालिनी हराएको कुरा सबैको कानमा पुग्यो। चियावाला सरदार मनमा नै खुब खुसी भयो। मालिनीले कसैलाई सुईको पनि नदी सुईकुच्चा ठोकेकीमा छिमेकी र कोठीका नोकर चाकरहरूले पिस्मात माने पनि एकदम ठिक पारी भनेर सबैले स्याबासी दिए। समाप्त। धन्यवाद।